नमस्कार कार्यक्रम सटिक विचारमा स्वागत छ म कर्ण सन्ज्याल आज हामी कार्यक्रम सटिक विचारमा नजिकिँदै गरेको तिजमा घन्किने गीत सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ हामीसँग कुराकानी गर्नका निमित्त गायक तथा सङ्गीतकार तारावीर पाण्डे हुनुहुन्छ तारावीरजी स्वागत छ कार्यक्रम सटिक विचारमा धन्यवाद कर्णजी आराम हुनुहुन्छ छ चाहिँ बाँचेको छु सास चलेकै रमझम तपाईँ केमा बिजी हुनुहुन्छ अहिले त्यही त हो अहिले तिज लागेको छ अब छोरी मान्छेको तिज हामीलाई पनि लागेको छ यसपालि होइन छोरी मान्छेलाई अब झमझम नताउन हामी एकदम तम तयार अवस्था बस्दैछौँ त्यही नै हो पछिल्लो समय लोकगीतहरूमा लोकपन हराइरहेको छ नि कसरी लिनुहुन्छ लोकपन अलिक हराके पनि मैले पनि महसुस गर्छु किन भन्दाखेरि धेरै किसिमका त्यो त्यसलाई मोडिफाई गरेर आउने लोक एउटा लोक संस्कार लोक संस्कृतिलाई चाहिँ पुरै तोड मोड गरेर गीतलाई विभिन्न किसिमले ल्याउन थाल्यो त्यो भएको र पनि एकदमै मार्का छ लोकगीतलाई यसले नेपाली लोक स सङ्गीत नेपाली लोक बजार संगीत बजार आ, लोक बजारलाई चाहिँ सङ्गीत बजारलाई चाहिँ एकदमै मार्का परेर चाहिँ घाटा पनि भइरहेछ होइन देशको एउटा पहिचान हो हाम्रो लोक संस्कृति लोक संस्कार यो यो लोक पहिचान हो हाम्रो लोकगीत गीतले नै बोकेको हुन्छ उद। यो पहिचानलाई यो पहिचान नै घुमिरहेको हो कि विश्व बजारमा मान्छेले विश्वबाट हामीलाई हेर्दा नेपालीलाई हेर्ने संस्कार भनेकै लोक संस्कृति हो त्यो अलिक लोप भएको हो कि भन्ने पनि फिल भइरहेको छ तपाईँ आफै पनि गीतकार हो राम्रो गीतकार हजुर तपाईँले आफ्नो गीतहरूमा लोकपन कतिको भित्र ल्याउनु भएको छ मैले यसो खास गरी म लोकभन्दा पनि मेरो आधुनिक जोनरा हो होइन लोकगीत पनि मेरो आफ्नै लोक मौलिकपन भएको कारणले लोकगीत त म त्यसै पनि गाउँछु नै सङ्गीत गर्छु पनि लेख्छु पनि तर विशेष गरी मेरो जोनरा चाहिँ आधुनिक भएको भएर लोकगीतमा त्यति म अहिले काम गरेको छु यो पछिल्लो समय चाहिँ अलिक बेसी नै लोकगीतहरू गरेको छु घुसाउँछु मैले एकदमै टिपिकल गाउँघरमा बोलिने भाषाहरू वर्डहरू म एकदमै युज गर्छु लोकगीतलाई पनि पूर्वेली पश्चिमेली काठे भनेर विभिन्न नामहरू दिए आउँछ तपाईँ कुन रुचाउनुहुन्छ विशेष गरी है लोक भनेको त त्यसै पनि त्यो एक किसिमको मिठास त्यो लोकमै एउटा मिठास छ जहाँ पश्चिमको होस् या पूर्वको होस् सबैको आफ्नै पहिचान छ पूर्वको लोकको टोन फरक हुन्छ पश्चिमको फरक हुन्छ लवाज लवाज नै फरक फरक हुन्छ सबै लोकगीतहरू मलाई असाध्यै मनपर्छ हजुर यही भन्ने छैन गीत सङ्गीतमा कसरी लाग्न प्रेरित हुनुभयो तपाईँ गीत सङ्गीतमा त अब एउटा स्कुलको कार्यक्रमबाट हो खासमा म कविता लेख्थेँ स्कुलमा चाहिँ हाजिरी जब कार्यक्रम भएको थियो अनि सँगसँगै त्यो हाम्रो मार्क्स जोड्ने क्रममा चाहिँ हाम्रो के अरे कविता गोष्ठी सरी कविता गोष्ठी भएको थियो शहीद दिवसको दिन चाहिँ कवि गोष्ठी भएको थियो अनि हामीलाई टिफिन टाइममा चाहिँ आएर सरले भन्नुभयो कोही कविता लेख्न चाहन्छ भने लेखिहाल है शहीदको विषयमा शीर्षक सहित राखेर भन्नुभयो कविता लेखेँ टिफिनको टाइममा कार्यक्रम भयो कविता सुनाइयो अब त्यो कविताको मार्क्स जोड्ने टाइममा चाहिँ मार्किङ गर्ने टाइममा चाहिँ ल कोही गीत गाउन चाहन्छ भने गाउँदा हुन्छ है mm भन्नु सरले -hmm. साथीहरूले है ताराबीर जान जा नगा त गाना mm -hmm. अब गाउँमा आएछ राति अब त्यो भेष काँधमा हाल्यो गाउँदै हिँड्ने होइन त्यो देखेर चाहिँ साथीहरूले भन्नुहुन्थ्यो गाने गा गा ल त गाइदिउँ भने त्यहाँ गाएको थिएँ त्यति बेला त्यो गायन प्रतियोगिता त थिएन तर बाहिरबाट हाम्रो एकजना त्यहाँ एकजना सर हुनुहुन्छ नामाली बिर्सेमा भएको उहाँले चाहिँ त्यो कपी हुन्छ नि फुलि के भन्छ बाक्लो दा गाता होला तिनवटा कपी एउटा डट पेन गिफ्ट दिनुभएको थियो कि उभार दिनुभएको थियो त्यहाँबाट चाहिँ होइन राम्रै गाउँछु कि क्या हो भन्ने फिल भयो कि अनि त्यसरी नै अगाडि बढियो तिजको माहौल चल्याएको छ तपाईँले कुनै तिज गीत निकाल्नु भएको छ अहिले अहिले भर्खरै एउटा भन्छन् स्वामीले भन्ने आएको छ ओएसआर डिजिटलबाट रिलिज गरिएको छ हाम्रो गणेश सुवेदीको शब्द रचना रहेको छ राजीव शाहको एरेन्ज अनि मेरो आफ्नो सङ्गीत समीक्षाले गाउनु भएको छ खास लेडिजको सँग हो यो होइन कम्पोज मेरो भर्खर गाउन फरक पर्दैन भन्छन् स्वामीले भन्छन् स्वामीले भन्छन् स्वामीले झपक्कै मुहार भरी खुसी धातोरी यस्तो रहेको छ रुचाउनु भएको छ दर्शकहरूले गीत दर्शकले एकदमै छोटो समयमा माया दिनु भएको छ धेरै माया दिनु भएको छ र अहिले तत्कालै हाम्रो छाया छवि तिज म्युजिक अवार्डको यो दसौँ संस्करणमा पनि हामी तिनजना एउटै गीत तिनवटा विधामा हामी मनोरञ्जनु भएको छ टप फाइभमा पछिल्लो समय जो कोही पनि यो गीत सङ्गीत क्षेत्रमा आइरहनु भएको छ नि कसरी लिनुहुन्छ पछिल्लो समयमा यस्तो छ कि अब कोही सिकेर आउनु भएको छ कोही आउनु भएको छ कोहीसँग सम्पत्ति धेरै छ धेरै सदुपयोग गरेर आउनु भएको छ कोही नभएर राम्रो कला भएर पनि अगाडि आउनु कोसिस गर्दै हुनुहुन्छ तर विडम्बना उहाँहरू अगाडि बढ्न सक्नुहुन्न कला भएर पनि बिना पैसा त अहिले नै हुँदैन होइन यो मार्केट अहिले एकदमै महँगो भइसकेको छ गाह्रो छ यसलाई अब कसरी लिने भन्ने अब कतिलाई राम्रै पनि भइरहेछ कतिलाई एक एकदमै गाह्रो भइरहेछ कोही डिप्रेसनमा पनि हुन्छन् यही चाहिँ यस्तै छ अवस्था अहिले जीविकोपार्जन गर्न कतिको गाह्रो अथवा सजिलो के छ जीविकोपार्जन गर्नलाई त सजिलै छ गीत सङ्गीतमा कन्टिन्यू लाग्ने हो एकदमै गहिरिएर लाग्ने हो म यसैबाट चाहिँ जीवन गुजारा गर्छु जीवनयापन गर्छु भन्ने हिसाबले लाग्यो भने बाँच्न सकिन्छ म्युजिकले बचाउँछ पनि जीवन धान्न सजिलै छ अब अलिकति के छ भन्दाखेरि होइन म मा आफ्नो मान प्रतिष्ठा बढाउँछु म एकदमै चर्चाको शिखरमा आउँछु भनेर त्यता चाहिँ लाग्यो भने यता कमाइ जिरो होइन म पैसा कमाउँछु भन्यो भने पैसा कमाउनको लागि म्युजिकमा आउँछु भन्यो भने पैसा कमाइ हुन्छ यता फेरि मान प्रतिष्ठा जिरो त्यसो खास कारण के हो यो कतिपय प्रतिभाहरू पलायन पनि भइराखेको हो यो खास कारण चाहिँ के भन्दाखेरि अब राम्रो काम दियो राम्रो भिडियो अहिलेको सुन्न हुँदा पनि हेर्नेको जमाना छ कि hmm. अब अडियो जतिसुकै राम्रो अडियो बनाएर पनि तपाईँको भिडियो राम्रो भएन भने चल्दैन भिडियो राम्रो चल हुनको लागि आर्टिस्ट राम्रो खोज्छन् चलेको आर्टिस्ट स्टारका खच, स्टारकास्ट खोज्छ तपाईँको मेकिङदेखि लिएर हरेक टिम मेम्बरदेखि लिएर हरेक मान्छेले अलिक चलेको नाम खोज्छ चलेको नाम खोज्ने बित्तिकै हामीले उहाँलाई राख्नको लागि उहाँलाई इन्क्लुड गर्नको लागि चाहिँ बजेट भ्याउँदैन उहाँसँग बजेट सानो हुन्छ सानो बजेटमा ठुलो काम गर्न सकिन्न होइन त्यो भएको कारणले गर्दाखेरि पैसा त त्यहाँबाट बचाउन सकिन्छ आफ्नो पारिश्रमिक आफूले दिनभरि खटेको आफ्नो पारिश्रमिक त बचाउन सक्यो छुट्याउन सक्यो तर त्यो चिज भोलि गएर चलिँदैन अनि नचलेपछि उता मान प्रतिष्ठा भएन यता पैसा चाहिँ भयो अब राम्रो गरौँ न भनौँ भने त्यो सटिक अमाउन्टमा राम्रो काम पनि दिन सकिन्छ नसकिने चाहिँ होइन उहाँहरूको बजेटमा राम्रो काम दिन सकिन्छ दिनभरि खट्यो आफूलाई गोजीमा नराखिकन काम गऱ्यो भने चाहिँ फेरि उता मान प्रतिष्ठा पनि हुन्छ तर यता फेरि जिरो गोजी खाली हुन्छ अनि घरमा गयो यत्रो सुटिङबाट आएको खै त पैसा गाह्रो छ हेरेको हेर्नेको जमाना भन्नुभयो चलेकोलाई भाइरललाई चलेको भन्ने कि अथवा कालजै गीत बन्नेलाई चलेको भन्ने अहिले अहिलेको यो अवस्था यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ मान्छेले हेर्ने भाइरललाई सोचिरहेछन् भाइरल जो भाइरल भयो त्यो चल्यो भन्ने सोच्छन् तर मेरो नजरमा चाहिँ भाइरल चाहिँ एउटा बर्खाको भेल हो क्या हत्त आयो स्वात्त गयो त्यो सकियो म चलेको कस्तोलाई भन्छु भने जुन चिजले हिजोको दिनलाई पनि बोकोस् आजको दिनलाई पनि बोकोस् र भोलि हुने भविष्यमा हुने मा ती घटनाहरूलाई पनि बोकोस् के त्यो चिज चाहिँ चाहिँ म चलेको भन्छु त्यो मिलियन मिलियन भ्यू हुँदैमा त्यो चलेको मा मान्दिनँ मैले चाहिँ तर दर्शकले त्यसरी मान्नुहुन्छ जसको भ्यू धेरै छ होइन जसको गीत चाहिँ एकदम छोटो समयमा भाइरल भयो एउटा टुक्का भाइरल भयो टिकटकको भरमा भने त्यस्तालाई भाइरल मान्नुहुन्छ त्यस्तालाई चाहिँ चलेको मान्नुहुन्छ तर म त्यसलाई चलाएको मान्दिनँ मैले चाहिँ हिजो आज र भोलि हुने वातावरण यो घटना परिस्थितिलाई सबै जस्तो गीतले बोकोस् न्याय गरोस् त्यो चलेको पछिल्लो समय तिज गीतमा गायक गायक कलाकारहरू होइन एकदमै चल्नु भएको छ कि हजुर होइन अब कतिको कमाउनुहुन्छ उहाँहरूले तिज गीतको गायक गायिकाहरूले गायक गायिकाहरूलाई त राम्रै छ अहिले उहाँहरूले त गीत गाए बापत पाउनुहुन्छ पारिश्रमिक सकियो उहाँहरूले अब केही गर्नै परेन मेकरलाई गाह्रो छ कति गीतकारहरूलाई गाह्रो छ कति मेकरलाई गाह्रो छ कति कम्पनीलाई गाह्रो छ कति कम्पनीले आफै लगानी गरेर भिडियो बनाउनुहुन्छ भिडियो भने यस्तो भ्यू गइँदैन होइन अहिले आउने आउने भनेकै भ्यूबाट हो अनि अर्को कुरा गीतकारहरूले खर्च गर्नुहुन्छ अहिले एकदमै मार्का परेको गीतकारहरू हुनुहुन्छ गाई गायिकालाई त एकदम राम्रो उहाँहरू त आउनुहुन्छ गाउनुहुन्छ जानुहुन्छ उहाँहरूलाई पछि एउटा पोस्टर आयो भने पोस्टर सेयर गर्नुहोस् न भन्नुपर्छ झो ढोग्नुपर्छ होइन त्यही पनि गर्नुहुन्न अनि कलाकार खेल्ने कलाकारहरूलाई पनि मालामाल छ उहाँहरूले त आउनुहुन्छ बटोमा लिनुहुन्छ जानुहुन्छ खेल्नु चाहिँ सक्यो खेल्दाखेरि पनि गाह्रो उहाँहरूलाई कम्फोर्टेबल हुनु पऱ्यो नयाँ आर्टिस्ट छ भने अलिकति व्यवस्था गरिदिने हेप दिने होइन त्यो टाइपको पनि अवस्था छ गीतकारलाई खास गाह्रो हुनुको कारण गीतकारलाई गाह्रो हुनुको कारण चाहिँ बिचरा उहाँहरूले गीत लेख्नुहुन्छ होइन गीतमा लगानी गर्नुहुन्छ अब त्यो गीतबाट चल्ने यदि गीत चल्यो भने पनि गीतबाट चल्ने कि गायक गायिका हिरो हिरोनी गीतकारको नाम कहीँ पनि आउँदैन र कमाउने भनेको एउटा गीत हिट भयो गायकले कुनै कन्सर्टमा गएर गीत गाउँछ स्टेजमा गएर शुद्ध गीतकारको नाम भनिदिँदैन ना। गायक गायिकाले भन् नाम लिँदैन ना। अनि अर्को कुरा कलाकार हिट हुनुहुन्छ कलाकारले अरू अरू गीतहरूमा अफर पाउनुहुन्छ त्यो गीतको थ्रोबाट तर कहीँ यो गीतको कारणले गर्दाखेरि फल्लाको कारणले गर्दाखेरि यसरी म आएँ कहीँ हुँदैन रेडियो टेलिभिजनहरूमा हेर्नुहोस् गीत बज्छ संस्कारको नाम भनिँदैन होइन त्यो भएको कारणले एकदमै गीतकारलाई मार्का आउँछ इन्कम पनि कति नै हुन्छ र युट्युबबाट होइन राम्रो सर्जकहरूलाई के मर्का नपरोस् भनेर रोयल्टीको पनि त व्यवस्था छ नि के तपाईँ रोयल्टीको व्यवस्था छ त्यो देखावटी मात्रै हो क्या सर रोयल्टीको व्यवस्था अब कतिपयले पाउनु पनि भयो होला यहाँ त सबै सोच फोस् हिजो मात्रै हामीले सङ्गीत रोयल्टी सङ्घको महासङ्घका महासचिव बी पाण्डेसँग कुराकानी गरे हजुर उहाँले रोयल्टीको राम्रो सकारात्मक पक्षको बारेमा बोलिरहनु सकारात्मक नकारात्मक हरेक हरेक क्षेत्रमा दुइटै पक्ष हुन्छ हेर्नुहोस् होइन बोल्नेको पिठो बोक्छ नबिल्नेको चामल पनि बित्दैन भन्छन् नि त्यस्तै नै हो आ, हरे, हरे चाहे चाहे यो हरेक क्षेत्रमा राजनीति हरेक क्षेत्रमा चलखेल हुन्छ नै अब स्वयम् हामी हाम्रै गीतहरू पनि हामीले रोयल्टीको लागि हामीले त्यो दर्ता गरेको हुन्छ कि त्यो दर्ता गरेको हुन्छ हामीले कार्ड बोकेर हिँडेको हुन्छ तर रोयल्टी उठाउनु पऱ्यो भने सकिँदैन यताजा उताजा अनि बिचरा त्यो एउटा जाबो गीतको लागि एउटा दुईवटावटा गीतको अलिकति रोयल्टी सङ्कलन गर्नको लागि एउटाबाट उता पठाइदिने अर्कोबाट उता पठाइदिने त्यहाँ ठाउँमा पुग्नुभन्दा अगाडि ऊ थाकिसके हुन्छ ऊ छोडिदिन्छ अनि मार्का त परिहाल्यो अनि उसलाई एउटा रोयल्टी समाजको एउटा रोयल्टी सङ भनेर उसको दिमागमा मानसफटलमा चाहिँ एउटा के हुन्छ भने नराम्रो छाप पनि बस्छ काम छैन भनेर उसको दिमागमा त्यही बस्छ अनि त्यो माया मारिन्छ उसले कतिपय गीत एक दुईजनाले गीत लेख्नुहुन्छ अब त्यस्तो अवस्था भएपछि उहाँले छोडिदिनुहुन्छ अब गीत लेखेर राखेको हुँदा हुँदै पनि त्यो गीतहरू उहाँलाई बाहिर निकाल्न मन लाग्दैन क्या त्यसै गीत गाएर मर्नु भएको छ अहिले एउटा अर्को गीत सुनाउन न केसकी सुनौँ कि अरू गीत पनि सुनौँ जुन तपाईँलाई एउटा तिजको गीत अलिक अगाडिकै हो योभन्दा दुई तिन वर्ष अगाडि गीत हो यो चाहिँ दिपा लामा र मैले गाएका छु जसले गर्छ खुरापाती ऊ पुग्छ माथि पराइको कुरै छोडौँ आफ्नै छन् विश्वास खाती नराम्राकै चल्ती फिर्ती राम्रा जति घुम नाम छ त्यही भएर त्यही भएर

सबै नै जतिजना हुनुहुन्छ मलाई सबै नै मनपर्छ सबैको भोकल मिठो लाग्छ सबैको एउटा आदर्श मेरो शिव परिवार गायकमा हजुर सङ्गीतकार सङ्गीतकारमा चाहिँ यही भन्ने छैन सबैको सङ्गीत जुन गीत सुने पनि राम्रै सुन्छु पीत सुने पनि राम्रै लाग्छ आधुनिक सुने पनि राम्रै लाग्छ पन लाग जसको सङ्गीत सुने पनि राम्रै लाग्छ तपाईँलाई गीत लेख्दाखेरि अथवा सङ्गीत गर्दाखेरि कस्तो खालको वातावरण चाहिन्छ मलाई चाहिँ अलिकति कि बाटोमा हिँडिरहेको छु भने त्यो बेलामा फुर्छ कि घरमा शान्त छ भने फुर्छ कहीँ कतै घुम्न गएको छ डाँडा काँडा अलिकति नेचरमा घुलमिल भइरहेको छ भने त्यस्तो अवस्थामा फुर्छ होइन कसैको गीत कसैको गीत सृजना भइरहेछ कसैले गाउँदै हुनुहुन्छ अथवा कुनै गीत रेडियोमा रह अथवा काहीँ बजिरहेछ भने त्यो सुन्दाखेरि पनि त्यसले पनि मलाई अलिकति टच छैहाल्छ त्यहाँबाट पनि फुलिहाल्छ एउटा सङ्गीतकारको पारिश्रमिक हुन्छ नि त्यो केले निर्धारण गर्छ नामले अथवा गीतले अहिले त नामले हो नामले नै हो गीतले अब गीतको हिसाबले हेर्ने भने त मेरो त दुई सय पचासभन्दा माथिका गीत छन् होइन मैले आफै सङ्गीत गरेका गीत नै लगभग डेढ सयभन्दा माथि होला अब लगभग पनि लगभग दुई सयकै आसपास नै छन् कम्पोज गरेकै गीतहरू तर गीतको हिसाबले जाँदैनन् क्या अहिले यहाँ नाम चाहियो जुन, जुन, जुन जब गीत जब एउटा गीत चल्छ फल्लाको सङ्गीत अरे है होइन भाइरल हो एक टुक्का पुरा गीत अगाडि पछाडि जे होस् गाईको एउटा एउटा टुक्का चल्यो यो गीत गरेँ ल यसको सङ्गीतकारले नाम चाहिँ खास भन्ने हो नाम चल्ने त्यही त भाइरल अहिले अहिलेको समय भाइरल जो भाइरल भयो त्यसैको नाम चल्यो भाइरलले गर्दा राम्रो प्रतिभा ओजेल पऱ्यो धेरै धेरैजना धेरै ओझेललाई पनि पर्नु भएको छ धेरैजना जन्मिनु पनि भएको छ भाइरल भएका सबै नराम्रो भन्नु भने मिल्दैन कतिपय भाइरलले चाहिँ टिकटकले अथवा भनौँ भाइरल जे जुनसुकै मिडिया सामाजिक सञ्जालबाट भए पनि भाइरल हुने मध्येका केही कलाकारहरू चाहे गायनमा होस् चाहे सङ्गीतमा होस् चाहे भिजुलाइजमा होस् कतिपय राम्रा पनि आउनु भएको छ कतिपय चाहिँ माहौल बिगार्न पनि भएको छ क्या नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ यो क्षेत्रमा आउनुभन्दा पहिला उहाँहरूले के गर्नुपर्छ भाइरलको पछि नलाग्नुहोस् सिकेर आउनुहोस् धेरै भाइरलको पछि लाग्यो भने भाइरस हुनसक्छ होइन अनि काम गर्दै जाँदाखेरि ठेस्ट लाग्छ लडिन्छ उठ्नुपर्छ मेरो मम्मीले भन्नुहुन्थ्यो टेन्सन भयो हरेस खायो भने हरेस नखाओ नानी हो बरु हर्लिक्स खाऊ तागत आउँछ भन्नुहुन्थ्यो क्या त्यही भएर हरेस नखानुहोस् एउटा नचल्ला अर्को नचल्ला एउटा चल्न भन्दैमा हरेस खाएर चाहिँ ब्याग नआउनुहोस् ब्याग भयो कि सक्यो फेरि त्यो त्यसले तपाईँलाई हान्छ डिप्रेसन बनाउँछ कन्टिन्यू जानुहोस् एउटा भयो अर्कोमा जानुहोस् अर्को भयो अर्कोमा जानुहोस् त्यसरी जान सक्नुहुन्छ भने मात्रै आउनुहोस् फेरि अब रहरले एउटा गीत गर्छु अँ फलाको त एउटै गीत कस्तो हिट भयो यार म पनि एउटा गीत निकाल्छु भनेर आउनु भयो भने चाहिँ सक्यो त्यो गीत चल्दैन अनि तपाईँलाई त्यो गीतको त्यो ड्रग्सको नसा जस्तै गीतको नसा लाग्छ अब अर्को निकाल्नु लाग्छ एउटामा अलरेडी खर्च भइसक्यो हुन्छ त्यो खर्च उठेको हुँदैन अनि तपाईँले अर्को खर्च अर्को खर्च अर्को गीतको लागि खर्च गर्न सक्नुहुन्न नसकेपछि अब के गर्ने अनि गलत बाटोतिर लाग्ने एउटा नयाँ कलाकार यो क्षेत्रमा आउनु पर्यो भने कति जति खर्च गर्नुपर्छ कुन डिपार्टमा भन्ने कुरा हुन्छ कलाकार यता अभिनयतर्फ हो कि यता गायनतर्फ हो गीत सङ्गीतमा अहिलेको समयमा चाहिँ नर्मली चार लाखभन्दा उकालो भिडियो छैन कमाउने स्रोत छैन क्यास ब्याक छैन कलाकार गायक गायिकाको लागि कमाउने स्रोत भनेको स्टेजहरू भयो कन्सर्टहरू भयो होइन अब बाँकी कलाकार भिजुअलतर्फ जाने हो भने चाहिँ उहाँहरूको एउटा त्यो गीत चलेपछि त्यो गीतबाट अर्को गीतमा अफर आउला त्यही हो बाटो भनेको भनेपछि यो क्षेत्रमा खास कमाउँछु भनेर आउने कि देखिन्छु चिनिन्छु भनेर मात्रै पहिला त नाम कमाउनु भनेर आउने हो सु अब अहिले अहिलेको अवस्थामा पहिले चाहिँ क्यासेट चल्थ्यो होइन क्यासेटको जमाना थियो सिडीको जमाना थियो चल्थ्यो अहिले सिडी क्यासेट केही पनि चल्दैन त्यो भएको र क्यास त रिटर्न छँदै छैन रिफन्ड त छँदै छैन अब अहिले चाहिँ कसरी हुन्छ मान्छेले अब गीत पनि कसरी बनाउनु थाले टिकटकमा चाहिँ कुन पार्ट चलाउने त कसरी टिकटकमा मान्छेले बनाउन् भन्ने किसिमको पिस बनाउने म्युजिक पिस बनाउने सङ्गीत गर्दाखेरि पनि त्यो लय चाहिँ ठ्याक्कै टिकटकलाई हुने खालको पन्ध्र सेकेन्डको बनाउने त्यो किसिमले लाग्नु भएको छ त्यसरी जाँदाखेरि नाम पहिले बनाउनु पऱ्यो नाम बनाइसकेपछि मात्रै इन्कम हुन्छ एउटा अर्को गीत सुनाउनु Mm, एउटा गीत सुनाउँछु तपाईँलाई देवीचरण भण्डारीको शब्द अनि मधुने पानीको हाम्रो मधुने पानी र विना दङ्गाले खेल्नु भएको छ यसमा यसमा मैले नै गाएको छु तिम्रो माया यो मुटुमा साँचेको छु माया तिम्रो माया यो मुटुमा साँचेको छु मायालु तिमी छौ र यो धरतीमा बाँचेको छु मायालु बाँचेको छु मायालु सावै साठ्याङ्क्यु थ्याङ्क यू हस् समयको लागि धन्यवाद हस् धन्यवाद आजलाई कार्यक्रम सटिक विचार यति नै भोलि फेरि नयाँ अतिथिको साथमा फेरि उपस्थित हुनेछौँ हेर्दै गर्नुहोला नेपाल नेटवर्क टेलिभिजन नमस्कार